हेलो एभ्रिवान, हामी चाहिँ ग्रेड 11 को बिजनेस म्याथमेटिक्सको न्यू सिलेबस अनुसार एकदमै महत्त्वपूर्ण एकदम इम्पोर्टेन्ट क्वेसन्सहरूको सोल्युसन गरिरहेका थियौँ र आज पनि त्यही सिलसिला कायम गर्दै अर्को न्यू भिडियो लिएर आएका छौँ अर्को महत्त्वपूर्ण टपिक सम्बन्धी। आज चाहिँ हामीले च्याप्टर 7 इन्टिग्रेसनको पार्ट 4 को भिडियो गरिरहेका छौँ र यो भिडियो हेर्नुभन्दा अगाडि अथवा यहाँको क्वेसन्सहरू सल्भ गर्नुभन्दा अगाडि तपाईँले इन्टिग्रेसनको अरू भिडियोजहरू जुन 3वटा पार्ट छ त्यो 3वटा पार्ट हेर्न पनि जरुरी छ। किनभने हामीले चाहिँ यहाँनिर इन्टिग्रेसन कसरी निकाल्ने, कसरी सल्भ गर्ने त्यो सिक्ने भन्दा पनि हामीले चाहिँ ठ्याक्कै क्वेसन दिएको हुन्छ त्यसलाई सल्भ गर्न सिक्न खोजिरहेको छौँ है त। त्यही भएर अगाडिको भिडियोजहरू तपाईँहरूले हेरेर आउनु, साथसाथै डिफ्रेन्सिएसनको भिडियो पनि हेर्न जरुरी छ है। किन त भन्दाखेरि यहाँनिर डिफ्रेन्सिएसनको नियमहरू पनि हामीले बुझ्न जरुरी छ, कसरी काम भयो, के भयो, किन भयो, हो त्यो कुराहरू बुझ्न जरुरी छ। ओके, ल अब हामी कोर्स कन्टेन्टतिर जाउँ। यसको एप्लिकेसन इन इकोनोमिक्स भनेर छ, तपाईँले देखेकै कुराहरू छ। मार्जिनल कस्ट फङ्सन, मार्जिनल रेभिन्यू फङ्सन, मार्जिनल प्रफिट फङ्सनहरू छ। तर त्यसलाई हामी इकोनोमिक्समा कसरी काम गर्दो रहेछ त्यो हेर्छौँ। सिम्पली यहाँनिर 3वटा फर्मुला जसले चाहिँ यो 5वटा क्वेसनलाई सल्भ गर्छ र यो 5वटा क्वेसन्सहरू जुन चाहिँ यो क्वेसन्स गरिसकेपछि अरू कुनै पनि क्वेसन्स तपाईँले गर्न सक्नुहुन्छ। क्वेसन्सहरू गाह्रो छैन। अब हामीलाई के थाहा छ, मार्जिनल कस्ट फङ्सन भनेको के हो त, डेरिभेटिभ अफ कस्ट फङ्सन विथ रेस्पेक्ट टु यो चाहिँ के हो त, क्वान्टिटी। कति क्वान्टिटी छ है, यसलाई सी ड्यास एक्स। हामीले अगाडि पनि के भनेको थियौँ भन्दाखेरि यो ड्यासले फर्स्ट डेरिभेटिभ भनेर जनाउँछ। भनेपछि टोटल कस्ट फङ्सन भनेको के हुँदो रहेछ, मार्जिनल कस्ट फङ्सन टाइम्स डिएक्सको इन्टिग्रेसन अथवा यसको इन्टिग्रेसन हुँदो रहेछ होइन, यसको इन्टिग्रेसन हुँदो रहेछ। यो त के हो त, कस्ट फङ्सनको डेरिभेटिभ हो। भने कस्ट फङ्सन, यो मार्जिनल कस्ट फङ्सनको इन्टिग्रेसनले टोटल कस्ट फङ्सन दिन्छ। त्यसै गरी मार्जिनल रेभिन्यू फङ्सन, मार्जिनल रेभिन्यू फङ्सन भनेको रेभिन्यूको डेरिभेटिभ विथ रेस्पेक्ट टु एक्स र यसले चाहिँ हाम्रो टोटल रेभिन्यू फङ्सन निकाल्न मिल्छ, यो पनि तपाईँलाई थाहा भयो। अर्को छ हाम्रो के त, मार्जिनल प्रफिट फङ्सन। मार्जिनल प्रफिट फङ्सन भनेको प्रफिट फङ्सन विथ रेस्पेक्ट टु एक्सको डेरिभेटिभ। अब यहाँनिर हामीले के थाहा छ, मार्जिनल प्रफिट फङ्सन भनेको के हो, मार्जिनल रेभिन्यू फङ्सन माइनस मार्जिनल के हो त, कस्ट फङ्सन हो। तिनीहरूकै छुट्टा छुट्टै डेरिभेटिभ लिएको हो हामीले होइन, यसरी गरिन्छ। अब यो क्वेसन्सहरू गर्दै जाँदा केही ट्रिक्सहरू जस्तो देखिन सक्छ, बट यसलाई हेर्दै गयो भने, मजाले बुझ्दै गयो भने मजाले गर्न सकिन्छ। ओके, हामी सुरु गरौँ। अब तपाईँ हेर्नुहोस् फर्स्ट क्वेसनमा, फर्स्ट क्वेसनमा के दिएको छ राम्रोसँगले त्यसलाई पढ्नुहोस्। एप्लिकेसनको कुरा छ है, भनेपछि यो क्वेसन्सहरू तपाईँहरूलाई सल्भ गर्न गाह्रो भइरहेको छ भने अगाडिको भिडियोहरू राम्रो हेर्ने, अरू क्वेसन्सहरू प्र्याक्टिस गर्ने। ओके, सुरुमा के दिएको छ, मार्जिनल कस्ट फङ्सन अफ एन आइटम इज 5 + 8x and the cost of producing 80 items is 40,000. Find the total cost function, एभरेज कस्ट फङ्सन र फिक्स्ड कस्ट भनेर सोधेको छ। अब सुरुमा हामीले दिएको छ मार्जिनल कस्ट फङ्सन। 1 नम्बरको सोलुसनमा मैले सिम्पली के लेखेँ यहाँनिर हेर्नुहोस् है त, सुरुमा मार्जिनल कस्ट भनेर लेखौँ, मार्जिनल कस्ट भनेर लेखौँ। यो भनेको अगाडि हामीले के देखाएको थियौँ, सी ड्यास एक्स हो। सी ड्यास एक्स भनेको के रहेछ, 5 + 8x रहेछ। अब यो दोस्रो पोर्सन अलिकति पछि चाहिन्छ है, अहिले यसमा खासै ध्यान दिइराख्नु पर्दैन। फाइन्ड द टोटल कस्ट फङ्सन भनिरहेछ। अब 1 नम्बरमा cx भनेको के हुन जान्छ त हामीलाई थाहा छ, c ड्यास x इन्टु dx हुन जान्छ। सिम्पली अब भ्यालु लेख्नुहोस् माथिको, 5 + 8x टाइम्स dx हुन जान्छ, इक्वल्स टु छुट्याइदिनुहोस् 5 dx + 8x dx हुन जान्छ। अब यसको इन्टिग्रेसन यहाँबाट म यता आएँ, यो भनेको के हुन जान्छ, 5x 0 + 1 0 + 1 प्लस यो भनेको 8 इन्टु x 1 + 1 / 1 + 1 प्लस c पनि चाहिन्छ। देयरफोर cx भनेको कति आउन गयो त, यहाँनिर आउँछ 5x, 8/2 भनेको 4, 4x² प्लस c। तपाईँको यो के हुन गयो त, कस्ट फङ्सन हुन गयो, टोटल कस्ट फङ्सन यो हुन जान्छ है त। यो कुरा थाहा छ, यति कुरा भयो। ओके, अब यहाँनिर हामीले अर्को काम गर्न सकिन्छ। जस्तै यो सी छ नि कन्स्टेन्ट, यो सी को भ्यालु हामीले भेट्न जरुरी छ क्या है त। यो सी को भ्यालु हामीले भेट्न जरुरी छ, किनभने यो सी त्यत्तिकै अब यहाँ त राख्न मिलेन कि त हामीले यो फङ्सन त यक्स को टर्ममा छ, यो एउटा सी कन्स्टेन्ट जस्तो देखिए पनि अहिले भेरिएबल जस्तो काम गरिरहेछ। अब के भन्दो रहेछ, कस्ट अफ प्रोड्युसिङ 80 आइटम्स इज 40,000 भनेपछि वेन x = 80
C80 भनेको कति हुँदो रहेछ त 40,000 हुँदो रहेछ देयरफोर सो यो भनेको 40,000 इक्वल्स टु 5 इन्टु 80 प्लस 4 इन्टु 80 को स्क्वायर प्लस C यो भनेको अब C को भ्यालु कति आउन जान्छ त यहाँनिर हेरौँ यहाँ 400 प्लस 3600 इन्टु 4 माइनस 40,000 सरी उल्टो लेखेको छु है मैले यहाँनिर C इक्वल्स टु 40,000 माइनस 400 माइनस 8 to 0 8 for 32 यो भनेको 3600 इन्टु 4 गर्दाखेरि 00 4 6 24 4 2 4 4 4 3 12 1440 14400 यो भनेको कति आउँछ अब सबट्र्याक्ट गरौँ यो भनेको 40,000 माइनस 14,800 आउँछ यो भनेको कति आउँछ 0 0 2 5 2 25,200 आउँछ ठ्याक्क अब बुझेन नि यताबाट जोड्ने 25,200 देयरफोर यहाँनिर के लेख्न सकिन्छ cx भनेको कति आउन गयो त 5x प्लस 4x स्क्वायर प्लस 25,200 आउन गयो भनेपछि पहिलो क्वेसन हामीले सल्भ गर्यौं यसरी हामीले गर्न सकिन्छ है त यसरी नै हामीले गर्ने हो क्वेसन हेरेर राम्रोसँगले बुझेर गर्नुपर्छ थोरै अहिले एप्लिकेसनको कुरा भइरहेछ पहिलो क्वेसनमा गाह्रो हुन सक्छ टेन्सन नलिने पहिलो आयो दोस्रो चाहिँ एभरेज कस्ट फंक्सन अब सिम्पली हामीले एभरेज कस्ट फंक्सन निकाल्नु पर्यो एभरेज कस्ट फंक्सनलाई AC ले डिनोट गर्न सकिन्छ यो भनेको के हुन्छ cx by x हुन्छ भनेपछि के आउँछ 5x plus 4x square plus 25,200 by x यो भनेको कति आउन जान्छ त 5 plus 4x plus 25,200 by x आउन जान्छ यो हाम्रो के हो त एभरेज कस्ट फंक्सन हो अब सोधिरहेछ फिक्स्ड कस्ट अब तपाईलाई थाहा छ फिक्स्ड कस्ट भनेको मैले कुनै आइटम प्रोड्युस गरौँ नगरौँ त्यो फिक्स्ड कस्ट हुन्छ के अरे मैले कुनै आइटम प्रोड्युस गरौँ नगरौँ त्यो हुन्छ भनेपछि मैले कति बेला भेट्ने त फिक्स्ड कस्ट भन्दाखेरि हेर्नुस् है फिक्स्ड कस्ट भेट्ने नै तरिका यही हो when x equals to 0 अब हाम्रो C0 कति आउँछ C0 भनेको 5 into 0 plus 4 into 0 को स्क्वायर plus 25,200 आउँछ नि इक्वल्स टु कति आउँछ 25,000 कति आउन जान्छ 200 आउन जान्छ देयरफोर यहाँनिर के लेख्न सकिन्छ फिक्स्ड कस्ट FC भनेको कति आउँछ त 25,200 भनेको हाम्रो के हुन जान्छ फिक्स्ड कस्ट हुन जान्छ यसरी हामीले 1 नम्बरको सोलुसन गर्न सकिन्छ ओके एकचोटी फेरि चेक गर्न सक्नुहुन्छ कहीँनेर गल्ती भएको छ कि छैन यो क्याल्कुलेसन हेर्नुस् यो 400 भयो यो 3600 भयो 3600 इन्टु 4 हामीले भर्खरै गराएको थियौं 3600 इन्टु 4 यति आयो 25,200 आयो यसरी आयो एभरेज कस्ट फंक्सन ओके यसरी क्याल्कुलेट गर्यौं क्लियर छ चेक गर्ने नबुझेको कुरा यसो ध्यान दिने सरले के भन्नुभयो किन हामीले x इक्वल्स टु 80 यसरी गर्नु पर्यो के हामीले यो कन्स्टेन्टको भ्यालु यदि निकाल्न सकिन्छ भने निकाल्ने किनभने यो पार्टले चाहिँ त्यही कुरा निकाल्दिन खोजिरहेको छ के यो कन्स्टेन्टको भ्यालु निकाल्दिन खोजिरहेको छ यदि यो कन्स्टेन्टको भ्यालु ननिक्लिने हो भने त फिक्स्ड कस्ट कसरी आउँछ हैन ओ यो कुरा बुझ्नु पर्यो ओके ल अब मैले यति मेटाइदिए अब हामी जान्छौं 2 नम्बरमा 2 नम्बरको क्वेशन एक्चुअली पढ्नु त तपाईहरुले के भनेको छ 2 नम्बरको क्वेशन एक्चुअली पढ्नु के भनेको छ सिम्पल क्वेशन छ है गाह्रो छैन क्वेशन्सहरु गाह्रो छैन थोरै ट्रिकी हुन सक्छ बेग्लै कुरा हो 2 नम्बरमा द मार्जिनल रेभिन्यू फंक्शन इज भनेर दिएको छ 4 minus 8x minus 3x square x being the output find the total revenue function if for 3 units of production the total revenue is 100 अब यो त 2 त झन् सजिलो भयो त के लेख्नु पर्यो त भन्दाखेरि given marginal revenue भनेर लेखौं marginal revenue भनेको के हुन जान्छ marginal revenue भनेको तपाईको r dash x equals to हामीले के लेख्न सक्छौं 4 minus 8x minus 3x square अब के सोधेछ find total revenue function if for 3 units of production the total revenue is 100 now के त total revenue function लेखे मैले यहाँनेरि total revenue function भनेको के हुन जान्छ rx हुन जान्छ यो भनेको के हुन्छ r dash x अनि dx हुन्छ यो इक्वल्स टु कति आउँछ 4 minus 8x minus 3x square
dx भनेर छ, यहाँ इन्टिग्रेसन छ। यो इक्वल्स टु अब छुट्याइदिउँ सबैलाई 4dx माइनस 8x dx माइनस 3x स्क्वायर dx आउँछ। यो भनेको कति आउँछ यहाँनिर 4x 0 + 1 बाई 0 + 1 माइनस 8 इन्टु x 1 + 1 बाई 1 + 1 माइनस 3x 2 + 1 बाई 2 + 1 र यहाँनिर हाम्रो साथी कन्स्टेन्ट आउँछ। देयरफोर rx भनेको कति आयो त यहाँ 4x आयो माइनस यो 2 हुन्छ भनेपछि यो 4x स्क्वायर आउँछ। यो 3 र 3 क्यान्सल हुन्छ x³ + c आउन जान्छ। यो हाम्रो के भयो त टोटल रेभिन्यू फंक्सन भयो। क्वेशनले के सोधिरहेछ फाइन्ड द टोटल रेभिन्यू फंक्सन इफ फर 3 युनिट्स अफ प्रोडक्सन द टोटल रेभिन्यू इज 100। भने सिम्पली के भनिरहेछ व्हेन x = 3 r3 भनेको कति हुँदो रहेछ 100। देयरफोर 100 = के लेख्न सकिन्छ 4 × 3 माइनस 4 × 3 को स्क्वायर माइनस 3 को क्यूब प्लस c भने c को भ्यालु कति भयो 100। अब यो सबै यति पोर्सनलाई उता पुर्याइदिने 100 माइनस 12 प्लस 4 × 9 भनेको 36 प्लस 27 भनेको कति हुन जान्छ हेर्नुस् त 36 प्लस 27 भनेको यहाँ 3 आयो 63 163 माइनस 12 हैन त 163 माइनस 12 भनेको 151 आउने हो 163 र 12 लाई सबट्र्याक्ट गर्दा फेरि एक्चुअली गरौँ यति भ्यालु कति हुन जान्छ यो भनेको 63 भयो 63 माइनस 12 भनेको कति आउँछ 151 आउन जान्छ 51 यो भनेको 151 आयो भनेपछि हामीले के लेख्न सक्यौं त फाइनली देयरफोर rx भनेको के हुन जान्छ तपाईको 4x माइनस 4x स्क्वायर माइनस यहाँनेरि x³ हैन त ठीक छ सबै कुरा ठीक छ प्लस यहाँनेरि कति आयो 151 आउन गयो जुन फाइनली तपाईको के हुन जान्छ त मार्जिनल रेभिन्यूबाट हामीले के निकाल्यौं टोटल रेभिन्यू फंक्सन यो तपाईको टोटल रेभिन्यू फंक्सन हुन जान्छ। कति सजिलो छ स्टेप बुझ्नु पर्यो स्टेप बुझिसकेपछि मज्जाले निकाल्न सकिन्छ। ओके यो 3 नम्बरको क्वेशन थोरै कन्सेप्चुअल छ है 3 नम्बरको क्वेशन थोरै कन्सेप्चुअल छ मसँग फलो गर्नु होला। जेनरली हामीले पहिले मार्जिनल रेभिन्यू फंक्सन र एभरेज रेभिन्यू फंक्सन पढ्दाखेरि एभरेज रेभिन्यू फंक्सन भनेको के हुन्छ भनेर पढाएको थियौं त टोटल डिमान्ड हुन्छ अथवा पी को भ्यालु आउँछ त्यहाँबाट निकालेर थियौं तपाईलाई याद छ होला नभए त्यो एकचोटी भिडियोमा गएर हेर्न फेरि एभरेजको काम गर्दाखेरि हो त्यो कन्सेप्ट हामीले लाउँछौं। ओके 3 नम्बरको हेरौं 3 नम्बरको सोलुसनमा यहाँ के छ गिवन dr/dx भनेको के हुन्छ r' लेखे मैले यो भने के दिएको छ 6/x + 2 को होल स्क्वायर माइनस 2 भनेर दिएको छ। अब यहाँनेरि हामीले काम गर्नु पर्यो नाउ rx भनेको के हुन जान्छ त इन्टिग्रेसन अफ r' टाइम्स dx हुन जान्छ इक्वल्स टु यहाँनेरि के आउँछ 6/x + 2 को होल स्क्वायर माइनस 2 छ अनि यहाँनेरि dx छ। अब इक्वल्स टु यो भनेको कति आउँछ त यहाँनेरि मैले यसलाई छुट्टिए लेखिदिए 6/x + 2 को होल स्क्वायर dx माइनस 2 dx भनेर लेखिदिए यो भनेको कति आउँछ यहाँ सिम्पली 6 लाई बाहिर निकाल्दिउँ यहाँ 6 बाहिर आयो x + 2 माइनस 2 dx माइनस यो भनेको 2 टाइम्स x को पावर 0 + 1 0 + 1 आयो c अन्तिममा लेखौँला। अब यो त के छ ax + b को फर्ममा छ भन्छ यहाँनेरि के हुन्छ 6x + 2 माइनस 2 + 1 माइनस 2 + 1 यहाँनेरि माइनस 2x + c आउन गयो यो भनेको कति हुन्छ माइनस 6 डिवाइडेड बाइ x + 2 माइनस 2x + c हुन जान्छ। यो हाम्रो के भयो त रेभिन्यू भयो है यो हाम्रो के भयो रेभिन्यू भयो। यसो हेर्दाखेरि यो यसले रेभिन्यू दिइरहेको छ। ओके अब एउटा कुरा हामीले के याद गरौँ के कुरा बुझौँ भने है एउटा कुरा हामीले यहाँनेरि के बुझ्न सकिन्छ भने सिम्पली सपोज रेभिन्यू त हामीले निकाल्यौं यसरी ओके यसरी रेभिन्यू आउन गयो यहाँनेरि आउन गयो यसमा त केही पनि समस्या भएन। बट अब सपोज जब केही पनि प्रोडक्सन हुँदैन केही पनि प्रोडक्सन नहुँदाखेरि रेभिन्यूको भ्यालु पनि 0 हुन्छ कि हुँदैन केही कुरा बनेकै छैन भने रेभिन्यू आउँछ त त्यहाँबाट अभियसली आउँदैन। यसलाई मैले यहाँ लेखिदिन्छु है त भनेपछि r0 भनेको के हुन रहेछ -6/0 + 2 -2 × 0 + c भन्छ 0 =
-6/2 -0 + c भनेको c को भ्यालु 3 आउन गयो। देयरफोर हामीले के लेख्न सक्छौँ यहाँनिर, देयरफोर यही लेखिदिन्छु, rx भनेको -6 / x + 2 -2x प्लस यहाँनिर कति आउन गयो, 3 आउन गयो हैन त, यति भ्यालु आउन गयो अरे। अब हामीले के भेट्यौँ, ओके, अब यहाँनिर यति भ्यालु आउन गयो हैन, यहाँनिर हामीले यति भ्यालु निकालिसकेपछि जेनरली के गर्न सक्यौँ त, यहाँनिर सिम्पली r अफ x भनेर के लेख्न सक्यो, -6 - 2x x + 2 एलसिएम लिएको है, प्लस 3 टाइम्स x + 2 भनेर छ है त, 3 टाइम्स x + 2 भनेर छ। ओके, अब यहाँनिर हामीले के गर्न सक्छौँ यतापट्टि x + 2 ओके, मैले यतापट्टिको माथिल्लोको पोर्सन मेटाइदिएको छ है, माथिको पोर्सन मेटाइदिएको छ ताकि थोरै स्पेस यहाँ होस्। यति त हामीले निकालिसक्यौँ होइन, यति हामीले निकालिसक्यौँ। अब सिम्पली यसलाई के लेख्न सकिन्छ त, r अफ x भनेको के हुन जान्छ, यहाँनिर -6 - 2x x + 2 छ एलसिएम लिएको, प्लस 3 टाइम्स x + 2 छ डिभाइडेड बाई x + 2 छ। यो भनेको -6 - 2x x + 2 छ, अनि यहाँनिर 3x + 6 छ डिभाइडेड बाई x + 2 छ। अब यहाँ 6 र 6 क्यान्सल भयो। अब मैले के गर्छु, सेपरेट गरिदिन्छु, कसरी, 3x डिभाइडेड बाई x + 2 आयो, -2x अनि यहाँ x + 2 छ डिभाइडेड बाई x + 2, भनेपछि देयरफोर r अफ x भनेको मैले कति लेख्न मिल्यो, 3 अफ x डिभाइडेड बाई x + 2 माइनस यो दुईटा क्यान्सल भयो, -2x लेख्न मिल्यो। यो भनेको मेरो rx भयो। यति कुरा त क्लियर भयो। अब यहाँ खाली ठाउँमा डिमान्ड ल भनेको के हुन जान्छ त, r अफ x बाई x यो हुन जान्छ, अथवा एभरेज अफ rx भनेको चाहिँ डिमान्ड ल हुन गयो, अथवा p को भ्यालु आउँछ यो भनेकै, अथवा एक स्टेपमा यसरी लेख्दौ, यहाँनिर p अफ x लेखेको छ, p अफ x लेखेको छ, यो भनेको rx बाई x हुन्छ। यो भनेको कति छ त, यहाँ हेर्नुहोस् त, 3x डिभाइडेड बाई x + 2 -2x डिभाइडेड बाई x छ। यो भनेको के आउँछ, 3x डिभाइडेड बाई x + 2 टाइम्स x -2x डिभाइडेड बाई x, यो भनेको 3 डिभाइडेड बाई x + 2 -2 हुन जान्छ। यसरी हामीले px को भ्यालु निकाल्यौँ, जुन हामीलाई चाहिएको थियो, 3/x + 2 -2 भनेर चाहिएको थियो, र यसरी हामीले भ्यालु पनि निकाल्न सक्यौँ। ओके, ल अब हामी जाउँ फोन नम्बर। मलाई लाग्छ तपाईँले यहाँको कुराहरू मजाले बुझ्नुभयो होला, ल है त, मजाले बुझ्नुभयो होला। ओके, ल फोन नम्बरतिर छिरौँ। अब फोन नम्बरको क्वेसनमा ध्यान दिनुहोस् त, एक्चुअली के छ, फोन नम्बरको क्वेसनमा ध्यान दिनुहोस्, के गराएको छ यहाँनिर फोन नम्बरको क्वेसनले, राम्रोसँगले हेर्नुहोस्। फोन नम्बरको क्वेसन जरुरी क्वेसन पनि छ। फोन नम्बरको क्वेसनले भनेको छ, मार्जिनल कस्ट भनेको यति दिएको छ, मार्जिनल रेभिन्यू दिएको छ, यदि फिक्स्ड कस्ट 0 हो भने प्रॉफिट कति हुन्छ, प्रॉफिट फंक्शन निकाल जब प्रॉफिट चाहिँ x = 3 हुन्छ भनिरहेको छ है त। प्रॉफिट फंक्शन निकाल्न सोधिरहेको छ। अब प्रॉफिट फंक्शन निकाल्दाखेरि एउटा तरिका भनेको सिधै क्याल्कुलेट गर्न सकिन्छ हैन, अर्को तरिका छुट्टा छुट्टै गरेर हुन्छ, म एकै ठाउँमा गर्दिन्छु, अलिकति हिसाब लामो जस्तो देखिन्छ तर सजिलै हुन्छ है। हेरौँ है त, फोन नम्बरको सोलुसनमा हामीले के दिएको छ, मार्जिनल कस्ट भनेको c' भनेको कति दिएको छ, 3 + 2x भनेर लेखेको छ। त्यसैगरी अर्को कुरा मार्जिनल रेभिन्यू, मार्जिनल रेभिन्यू r' भनेको कति दिएको छ हामीलाई, 5 - 4x + 3x² भनेर दिएको छ। अब हामीले भेट्नु पर्यो रेभिन्यू। ओके, अब यहाँनिर हामीलाई के दिएको छ भने फोन नम्बरको क्वेसनमा ध्यान दिउँ है। यदि मार्जिनल कस्ट भनेको 3 + 2x छ, मार्जिनल रेभिन्यू भनेको 5 - 4x + 3x² छ, र एफसी भनेको 0 छ भने फाइन्ड प्रॉफिट फंक्शन र प्रॉफिट व्हेन x = 3 भनेर हामीलाई भनिरहेको छ। अब त्यो भ्यालु हामीले निकाल्नु पर्ने छ। ओके, अब यसलाई सबैभन्दा छोटो छरितो मिठो तरिकाले गरौँ, किनभने जुन यो भ्यालुजहरु यहाँनिर दिएको छ, फिक्स्ड कस्ट 0, यो प्रॉफिट व्हेन x = 3 हो, यी सबै कुराहरु हामीले के गर्नुपर्ने छ त, प्रयोग गर्नुपर्ने हुन्छ। ओके, सुरुमा अब मार्जिनल कस्ट दिएको छ, मार्जिनल कस्टबाट टोटल कस्ट निकालौं
भनेपछि नाउ टोटल कस्ट अथवा सीएक्स भनेको के हुन जान्छ इंटीग्रेशन अफ सी डैश एक्स डीएक्स हुन जान्छ। यो भनेको के आउँछ 3 + 2x dx हुन जान्छ। यो भनेको यहाँनेरि आयो 3dx प्लस यतानेरि आयो 2x dx। यहाँनेरि के आयो 3 टाइम्स x0 + 1 0 + 1 प्लस यहाँनेरि 2 टाइम्स x1 + 1 1 + 1 + c छ। देयरफोर cx भनेको कति आउन गयो त 3x + x² + c आउन गयो। अब when x = 0 अगाडिको क्वेशनबाट हेर्नुस् जब x को भ्यालु 0 हुन्छ हामीले के पाउँछौं त फिक्स्ड कस्ट पाउँछौं नि। तर फिक्स्ड कस्ट कति दिएको छ फिक्स्ड कस्ट c0 ले त फिक्स्ड कस्ट दिने हो तर फिक्स्ड कस्ट कति छ 0 छ भनेपछि c0 भनेको 3 * 0 + 0 को स्क्वायर + c। देयरफोर c को भ्यालु 0 हो। सो हामीले के लेख्न सक्छौं cx भनेको के रहेछ x² + 3x रहेछ किनभने हाम्रो के छ त c को भ्यालु नै 0 छ। अब ओके अब हामीले कस्ट फंक्सन निकालिसकेपछि अब हाम्रो के निकाल्नु पर्यो त रेभिन्यू फंक्सन निकाल्नु पर्यो भनेपछि rx भनेको के हुन जान्छ r डैश x dx हुन जान्छ। यहाँनेरि कति आउँछ त 5 - 4x + 3x² dx इक्वल्स टु यो भनेको कति हुन्छ 5dx - 4x dx + 3x² dx हुन जान्छ। यति भ्यालु आउँछ। अब यसलाई म यहाँ लेखिदिन्छु है त। यो भ्यालु भनेको कति आउँछ 5 टाइम्स x को पावर 0 + 1 0 + 1 माइनस 4 टाइम्स x1 + 1 1 + 1 यानी 3 टाइम्स x2 + 1 2 + 1 + c भनेपछि rx भनेको कति आउने भयो त यहाँनेरि 5x - 2x² + x³ + c छ। अब यहाँनेरि when x = 0 जब x को भ्यालु 0 हुन्छ r0 को भ्यालु कति हुन्छ 0 हुन्छ अभियस कुरा भन्छ 0 = 5 * 0 - 2 * 0 + 0 को क्यूब + c हुन्छ भन्छ c को भ्यालु 0 आयो भनेपछि हाम्रो rx को भ्यालु कति आयो त x³ + 5x - 2x²। यदि आयो कि आएन x³ + 5x - 3x²। ओके यो माथिको पोर्सन लेखिसक्नु भयो है त। हामीले एउटा चाहिने कस्ट फंक्सन हो जुन म यहाँ लेखिदिन्छु cx भनेको कति छ x² + 3x भनेर छ है त। ल अब हामीले के भेट्न सक्छौं त प्रॉफिट फंक्सन निकाल्न सक्छौं। सिम्पल कुरा छ अब प्रॉफिट निकाल्ने फंक्सन हामीलाई थाहा छ। प्रॉफिट फंक्सन भनेको के हुन जान्छ त रेभिन्यू फंक्सन माइनस कस्ट फंक्सन हुन जान्छ। रेभिन्यू फंक्सन कति छ x³ + 5x - 2x² - 2x² अनि माइनस x² - 3x छ। अब भनेपछि पाई अफ x भनेको कति आयो त यो भनेको हाम्रो x³ अनि यहाँनेरि +2x अनि यहाँनेरि -3x² भनेर आयो। यो हाम्रो के हुने भयो प्रॉफिट फंक्सन हुने भयो हैन त। यति हाम्रो प्रॉफिट फंक्सन हुने भयो त। ओके अब when x = 3 हुँदा पाई 3 को भ्यालु कति हुन्छ 3 को क्यूब + 2 * 3 - 3 * 3 को स्क्वायर भनेको 27 + 6 - 9 3 जा 27 भनेपछि प्रॉफिट कति आयो त 6 आउन गयो। ठीक छ यसरी हामीले के निकाल्यौं त प्रॉफिट पनि निकाल्न सक्छौं। यहाँनेरि कति भ्यालु आउन गयो 6 चाहिँ हाम्रो आन्सर आउन गयो है त। यहाँनेरि हाम्रो 6 आन्सर आउन गयो 27 - 27 + 6। ओके यति काम गर्यौं। अब हाम्रो लास्ट क्वेशनमा जाउँ है त। लास्ट क्वेशनमा जाउँ अत्यन्तै सरल छ लास्ट क्वेशन अरु भन्दा अलिकति भिन्न जस्तो देखिन्छ तर पहिले पनि तपाईहरुले सल्भ गर्दै नै आएको क्वेशनहरु है त। पहिले पनि तपाईहरुले मज्जाले सल्भ गर्दै आएको क्वेशन हो त्यही भएर टेन्सन लिनु पर्दैन। 5 नम्बरमा के दिएको छ मार्जिनल फंक्सन दिएको छ मार्जिनल रेभिन्यू दिएको छ। मार्जिनल रेभिन्यू कति दिएको छ 325 प्लस x minus 0.3 को x को स्क्वायर छ। Find the increase in revenue when the quantity produces increases from 10 to 20 भनेपछि यो भनेको त हाम्रो के हो r dash x छ नि। अब सिम्पली के गर्ने रेभिन्यू फंक्सन निकाल्ने rx भनेको के हुन्छ इंटीग्रेशन अफ r dash x dx हुन्छ। यो भनेको 325 प्लस x माइनस 0.3 x स्क्वायर अनि यहाँ dx छ। यो भनेको 325 dx प्लस x dx माइनस 0.3 x स्क्वायर dx
यहाँनिर कति आउँछ 325 x को पावर 0 + 1 0 + 1 यहाँनिर x 1 + 1 1 + 1 यहाँनिर 0.3 x 2 + 1 2 + 1 + c यो भनेको कति आउँछ 325x + x² / 2 माइनस यहाँनिर कति आउँछ यो भनेको 0.1 x³ + c आउन जान्छ। अब हामीलाई के थाहा छ कुनै पनि प्रोडक्सन नहुँदाखेरि रेभिन्यू कति आउँछ 0 आउँछ भनेपछि R0 भनेको के हुने भयो 325 * 0 0 यो पनि 0 माइनस 0 + c देयरफोर c को भ्यालु 0 भयो। सो हाम्रो रेभिन्यू को भ्यालु कति हुने भयो त 325x + x² / 2 माइनस 0.1 x³। अब 10 to 20 इन्क्रिज हुँदा के हुन्छ भनिरहेछ प्रोडक्सन। सुरुमा R10 को भ्यालु निकालौं। यहाँनिर R10 को भ्यालु कति आउँछ त सिम्पली 325 * 10 3250 यहाँनिर x² भनेको 10 को स्क्वायर भनेको 100 100/2 भनेको 50 माइनस 0.1 * 10 * 10 * 10 भनेको कति हो 1000 हो 1000 * 0.1 भनेको कति आउँछ 100 आउँछ। यो भनेको कति आयो 3300 3300 माइनस 100 भनेको 3200 आउन गयो। त्यसैगरी R20 मा निकालौं है त। R20 भनेको कति हुन्छ 325 * 2 भनेको 6500 आउँछ। यतापट्टि 400 20 को स्क्वायर भनेको 2 2 4 400 400/2 भनेको 200 आउँछ माइनस यहाँनिर 20 * 20 8 * 1000 * 0.1 भनेको 800 आउँछ यहाँ 800 आउँछ। अब सिम्पली 6700 माइनस 800 भनेको कति आउँछ 5900 भनेपछि अब तपाईले कन्क्लुजनमा के लेख्नु पर्यो त जब क्वान्टिटी प्रोड्युस्ड इन्क्रिजेस फ्रम 10 to 20 जब क्वान्टिटी प्रोड्युस चाहिँ 10 देखि 20 मा इन्क्रिज हुन्छ के हुँदो रहेछ रेभिन्यू चाहिँ 3200 देखि 5900 मा इन्क्रिज हुँदो रहेछ। when quantity produced increases from 10 to 20 revenue increases from 3200 to 5900 ओके यसरी गर्न सकिन्छ। ल हामीले चाहिँ इन्टिग्रेसनको पार्ट 4 भिडियो पनि सकिसकेका छौं। पक्कै पनि तपाईले बुझ्नु होला बुझ्नु भएन भने हामीलाई तपाईले कमेन्ट गर्न सक्नुहुन्छ सर मैले यो पोर्सनमा बुझिने यो पोइन्टमा बुझिन कुनै ठाउँमा मिस्टेक छ भने सर यो मिस्टेक होला यो यस्तो छ भनेर पोइन्ट आउट गर्न सक्नुहुन्छ। हामीलाई पनि तपाईले चाहिँ सुधार्ने मौका दिनुपर्ने हुन्छ। साथसाथै यो भिडियो राम्रो लागेको छ भने आफ्नो साथीहरुलाई शेयर गर्नुस् अरूलाई पठाउनुस् कि ल यो भिडियो यस्तो आएको छ है हामीलाई बिजनेस म्याथमेटिक्समा हेल्प गर्ने राम्रो मार्क्स ल्याउने भनेर शेयर गर्न सक्नुहुन्छ है त। अर्को एउटा नेक्स्ट टपिकमा अर्को इम्पोर्टेन्ट भिडियोज लिएर हामी फेरि पनि उपस्थित हुनेछौं। त्यतिन्जेलको लागि नेपाल अनलाइन स्कुल हेर्दै गर्नु होला। साथसाथै हामीले एकाउन्ट इकोनोमिक्स नेपाली सोसियलको भिडियोहरू पनि बनाएर त्यहाँनेरि हालिसकेका छौं जुन तपाईहरुले फ्री अफ कस्ट हेर्न सक्नुहुन्छ। आजको लागि यति नै। थ्यांक यू सो मच।